नमस्कार सबैजनालाई। आज मैले एपेन्डिक्स सुन्निने समस्या एपेन्डिसाइटिसको बारेमा कुरा गर्दैछु। हाम्रो शरीरमा एपेन्डिक्स भन्ने एउटा सानो अङ्ग हुन्छ, म पिक्चरमा देखाउँछु। र कुनै कारणले त्यो एपेन्डिक्स सुन्निँदाखेरि दुख्ने समस्या हुन्छ र त्यो मेडिकल इमर्जेन्सी पनि हो, त्यसबारेमा कुरा गर्छु। दुई चारवटा पिक्चर देखाउँछु मैले, कतिको देख्न सक्नुहुन्छ। let me say सरस्वती भन्न चाहे यहाँ यो माथिको कलेजो हो, यो भुँडी, यो ठुलो आन्द्रा, भुँडीबाट सानो आन्द्रा घुम्दै घुम्दै गएर अनि यो ठुलो आन्द्रामा छिर्छ अनि सट्ट गएर बाहिर आउने हो। तपाईँलाई थाहा छ होला त्यति कुरा चाहिँ। अलिकति माथि गएर चाहे म जब यो सानो आन्द्राबाट ठ्याक्क ठुलो आन्द्रामा जाने ठाउँ छ, यो एरियालाई सिकम भन्छ। अनि यो मुनिपट्टि सानो एउटा अङ्ग हुन्छ, सानो यो वर्म जस्तो, किरा जस्तो सानो, हेर्नुहोस् न। अनि यो भाग सुन्नियो भने एपेन्डिसाइटिस भन्छ। त्यो एपेन्डिक्स हो है, यसलाई सुन्नियो भने एपेन्डिसाइटिस भन्छ। ओके, कहिले पनि तपाईँले मेडिकल टर्मिनोलोजीमा साइटिस सुन्नुभयो भने अन्तिममा त्यो केही कुरा सुन्निएको भनेर बुझ्नुपर्छ। ओके, जस्तै एपेन्डिक्स भन्ने अङ्ग हाम्रोमा छ, सबैमा छ, अनि त्यो सुन्नियो भने एपेन्डिसाइटिस। अनि ग्यास्ट्राइटिस भन्ने सुन्नुभएको छ होला। ग्यास्ट्रिक भनेको पेट हो, पेट सम्बन्धी हो। अनि त्यो भित्रको लेयर सुन्नियो भने ग्यास्ट्राइटिस भन्छ है। अनि हेपाटाइटिस भन्ने सुन्नुभएको छ होला। हेपाटो भनेको कलेजो, लिभर, त्यो सुन्नियो भने हेपाटाइटिस भन्छ है। अनि अस्ति मैले फेरिन्जाइटिसको कुरा गरेको थिएँ। फेरिङ्स भन्ने भित्र हाम्रो भित्रपट्टि तर्कुलाभन्दा भित्रपट्टि भाग फेरिङ्स भन्छ। त्यो लेयर सुन्नियो भने फेरिन्जाइटिस भन्छ। अन्तिममा आइटिस थप्दैछ है। अनि अर्को इन्सेफलाइटिस भन्ने सुन्नुभएको छ होला होइन। भाइरल इन्सेफलाइटिस दुनियाँ सुन्नुभएको छ रेडियो टिभीहरूमा। त्यो इन्सेफेलो भनेको ब्रेन हो, अनि ब्रेन सुन्नियो भने इन्सेफलाइटिस है। जहिले पनि मैले के भन्न चाहन्छु, अन्तिममा आइटिस भनेको छ भने के कुरा सुन्निएको छ है भन्छ, एपेन्डिसाइटिस, एपेन्डिक्स सुन्निएको। राइट, त्यो बुझाउन चाहेँ मैले। यो पिक्चर देखाएँ मैले, दुई चारवटा पिक्चर देखाउँछु कतिको बुझाउनको लागि। अघि यो मैले भाग देखाएँ, यो कलेजो होइन, यो मुनि भुँडी हो, यो स्टमक हो। यहाँबाट घुम्दै फिर्दै सानो आन्द्रा हुँदै ठुलो आन्द्रा आउने बेलामा ठ्याक्कै मुनि यो के अरे एपेन्डिक्स हुन्छ। र त्यो यो माथिको यो जुन सानो यो भाग छ, यसलाई ठुलो बनाएर ठुलो पिक्चर हो यो मुनि है, याद गर्नुहुन्छ होला नि। यो सानो यसलाई ठुलो बनाएको, यहाँ ठुलो छ। यस्तोमा यो मसिनो एउटा भाग छ, हेर्दै किरा जस्तो छ होइन। यो सुन्निएको देखाउनु खोजेको, यो रातो छ है। एकदमै दुख्छ, तपाईँ सुन्नु भएको छ होला एपेन्डिसाइटिस भएर हस्पिटल दौडाएको होइन। एकदमै दुखाइ हुने, बान्ता हुन खोज्ने होइन, अथवा बान्तै हुने, त्यस्तो कुराहरू मेडिकल इमर्जेन्सी हो मानिन्छ यो। तर कुनै समयमा यो प्राय अपरेसन गर्नुपर्छ, तर कुनै समयमा एन्टिबायोटिक खाए पनि हुन्छ। यसबारे म कुरा गर्छु एकछिनमा। ओके, र एपेन्डिक्सको कुरा गर्दाखेरि, यो एपेन्डिक्सको कुरा गर्दा यो अङ्ग हाम्रो शरीरलाई चाहिन्छ कि चाहिँदैन भन्ने डिबेट पनि छ होइन। तर अहिलेसम्म त्यो काटेर फाल्यो भने केही घाटा छैन। अहिलेसम्म त्यस्तो घाटा भएको केही पत्ता लागेको छैन। कसैले इम्युन रोग प्रतिरोधकमा पहिला काम गर्थ्यो कि भन्ने कुरा छ। यो काटेर फाल्दा केही घाटा छैन। यो भित्र चाहिँ होलो हुन्छ, खाली लगभग खाली ट्युब हुन्छ। तर त्यहाँ कहिलेकाहीँ जस्तै यो मुनि आयो, यो केही कुराले अड्कियो भने नि अड्कियो, यहाँ कुरा केही कुरा अड्किएर यहाँको भित्र यहाँ उत्पादन भएको कुरा ड्रेन भएर गयो भने, फर इक्जाम्पल हाम्रो शरीरको जहाँ पनि होलो अर्ग्यान, जस्तै नाकभित्र नि यस्तो यो पुवाल छ नि, होलो छ नि, त्यहाँभित्र केही कोषहरूले तरल पदार्थ उत्पादन गरेर त्यो जाने ड्रेन हुने ठाउँ पनि हो कि त्यो। जस्तै नाक पनि ड्रेन भएर आउँछ नि है। भन्नु खोजेको सम्पूर्ण कोषहरूले केही न केही उत्पादन गरे हुन्छन्। अनि यो यसले केही कुरा उत्पादन गरे हुन्छ कि, एकदमै सिक्रेट गरे हुन्छ, फ्लुइडहरू मास्तिर गए हुन्छ होइन। तर कुनै कारणले यो बिचमा केही जाम भइदियो भने है, त्यहाँ यो माथिको यो हामीले खाएको कन्टेन्ट, यो दिशा, यो फिकल म्याटर भन्छ,
दिशै हुन्छ यो यहाँ लगभग तल आउँदाखेरि त यहाँ अगर अड्कियो भने अथवा जीवाणुले गर्दा अथवा केही कारणले गर्दा यहाँ जब यो भागमा अड्किन्छ नि यो टक्क ब्लक हुन्छ नि नाकाबन्दी गरे जस्तो भयो कि है ल नाकाबन्दी गरिदिन्छ नि एरिया यो तपाईँले देख्नु भएन भने यो कमेन्ट राइट स्वाइप गर्नुहोस् है अनि यो सुनिन थाल्छ किन यसले ड्रेन हुनु पाउँदैन सुनिन थाल्छ है अनि रातो हुन्छ यहाँको रगत सप्लाई रगतको नलीहरू सप्लाई हुन्छ त्यो पनि सप्लाई राम्रोसँग हुन पाउँदैन यो ठुलो हुन्छ एकदमै दुख्छ है अब लक्षणहरूको बारेमा कुरा गर्छु म लक्षणहरू अलिकति सबैलाई एउटै चाहिँ हुँदैन धेरैलाई अब तपाईँले सुन्नु भएको एकदमै इमर्जेन्सी कुराहरू सुन्नु भएको त अति नै दुखेर यो पेटको दायाँपट्टि साइडमा यो मेरो दायाँ हो तपाईँले यो लेफ्ट देख्नु भएको छ मलाई यो मेरो राइट साइड हो मुनिपट्टि पेटको दायाँको मुनिपट्टि भागमा अति नै दुखेर खप्न नसकेर यस्तो घोप्टी परेर कुप्री परेर हल्न चल भएर फतफत हुन्छ नि अहिले नै मर्ला जस्तो स्थिति हुन्छ कि कसैलाई अनि त्यसो भएपछि लाउन के भयो भन्ने हुन्छ हस्पिटल दौडाइ हिँड्छ त्यो अलिकति थाहा हुन्छ एपेन्डिसाइटिस भएको भनेर किनकि एकदमै क्लासिकल साइनहरू हुन्छ कसैको चाहिँ के हुन्छ भन्दाखेरि म अलिकति देखाउन चाहेँ थोरै मात्रै सुनिएको है एकदमै यो धेरै सुनिएर अरू मेरो पिक्चर छ एउटा यो मैले ठुलो अलिक ग्रोस पिक्चर छ यहाँ यो ठुलो सुनिएर यो बर्स्ट हुन्छ कि जो अघि मैले जुन एपेन्डिक्स देखाएँ ठुलो यो स्वेलिङ भएको यो रातो भएको छ यो बढ्दै ठुलो भएर बर्स्ट हुन्छ ओपन हुन्छ अनि ओपन भएपछि यस्तै ब्लिडिङ हुनेदेखि लिएर ब्लिडिङ भन्दा पनि यो यहाँको कन्टेन्टहरू बाहिर आउने अनि अरूभित्र इन्फेक्ट गर्ने हुन्छ हाम्रो आन्द्राको भित्रपट्टि जीवाणुहरू प्रशस्तै हुन्छ होइन दिशा भएपछि जीवाणु हुन्छ त्यो आन्द्राभित्र हुँदासम्म त्यो जीवाणुले कीटाणुहरूले हाम्रो शरीरलाई असर गर्दैन जब चाहिँ त्यो आफ्नो ठाउँमा बस्नु पऱ्यो नि कन्टेन्ट त्यो पाइप जुन चाहिँ आन्द्राको एउटा पाइप भने मैले आन्द्रालाई त्यहाँभन्दा बाहिर निस्किन्छ नि अनि शरीरलाई चाहिँ दुःख दिन्छ त्यो आफ्नो ठाउँमा नबसेर बाहिर गएपछि ओके अनि त्यही भयो यहाँ अब यो बर्स्ट भएर ओपन भएर जताततै गएपछि एकदमै दुख्नुहुन्छ सय नसकेर दुख्ने भनेको यो अब यहाँ भएपछि है एकदमै दुखेर अनि फतफत अहिले नै मर्ला जस्तो हुने स्थिति हो तर बर्स्ट भएर फुटेको पनि छैन है हल्का थोरै मात्रै सुनिया छ कि हल्का कसैको हुन्छ त्यो धेरैकै हुन्छ है कसै भने त मैले तर धेरैको के हुन्छ नि यो नर्मल हो हल्का अलिकति मात्रै सुनिएको कि थोरै सुनिएको हुन्छ अनि सुनिँदाखेरि वरिपरिका त्यो पेन रिसेप्टर हुन्छ कि जसले गर्दा त्यो दुखाइ थाहा पाउने पेन रिसेप्टरहरू हुन्छ होइन नर्भ्सहरू हुन्छ कता दुखे जस्तो हुने कि सुरुमा अब भुँडीमा मासतिर यो नाइटोतिर हो कि मासतिर दुख्या हो कि कता हो दुखेको हुने अझै माथिपट्टि दुख्या हो कि कहिले कन्फ्युज हुन्छ है अनि त्यही भएर डक्टरहरूले चाहिँ ब्लड चेक गर्छन् हुन त अल्ट्रासाउन्ड पनि गर्ने चलन हुन्छ होइन अब त्यति ठुलो पनि सुनिया छैन कहिलेकाहीँ अल्ट्रासाउन्डले नभेट्न पनि सक्छ है तर दुखिरहेछ त्यस्तो बेलामा रगतहरू चेक गर्ने लिभरको कारण हो कि मेरो राइट साइड भनिरहेको छु लिभर अलिकति सुनिएर हो कि अथवा पेनक्रियाज हुन्छ नि ठ्याक्क मुनि म पहिलो पिक्चर देखाउन चाहेँ फेरि है यो भाग सुनिएर हो हुन त होइन अलिकति दुख्ने हो तर यस्तोसम्म हुन्छ कि यति पुरै दुख दिन्छ सुरुमा अलिकति मात्र सुनियो भने पुरै दुख दिन्छ है यता कता अलि माइल्ड दुख्छ त्यत्तिकै त्यही अहिले नै मर्ला जस्तो भाउन नै हुने त हुँदैन अलिक हल्का दुखिरहने बनाइन्छ अनि यहाँ यो सुनिएर दुख्या हो कि पेटमा के भएर दुख्या हो कि यहाँ त पेनक्रियाज देखाएको छैन चित्रमा पेनक्रियाजमा भित्रपट्टि रहेछ पेनक्रियाज उहाँले पेनक्रियाजमा समस्याहरू दुखेको के हो भएर धेरै टेस्ट गर्नुपर्ने हुन्छ है थोरै मात्रै सुनिँदाखेरि ओके त्यति भन्न चाहेँ अब कहाँ दुख्छ भन्ने कुरा मैले भने है दायाँ साइडको यो मेरो राइट ह्यान्ड हो तपाईँले मलाई अपोजिट देखिरहनु भएको छ दायाँ साइडको भुँडीको मुनिपट्टि है नाइटोभन्दा राइट साइडतिर म पिक्चर पनि देखाउँछु यसरी उभिएर यस्तो कमरमा हात राख्नु भएको छ नि एरिया एकदमै त्यो बर्स्ट भएर ओपन भएको बेलामा है होइन भने सुरुमा सुनिएको बेलामा त यो नाइटो वरिपरि पुरै दुख्छ माथि अझै माथि सुरु होला अनि अन्तिममा आएर यता आउने हो
ओके, जब त्यो धेरै सुन्निएर त्यसले चाहिँ त्यो भुँडी हाम्रो स्टमकको वाललाई छुन्छ अनि यतापट्टि दुख्यो भने थाहा हुन्छ। अनि उनी भुँडीको भित्रपट्टि कतै कतै बसेको भित्रैपट्टि छ अनि हल्कामा सुनेको छ अनि त्यो कन्फ्युज हुन्छ, दिमाग कन्फ्युज हुन्छ कहाँबाट आएको त्यो पेन भनेर, दिमागले हो नि त थाहा पाउने त। ओके, अब यस्तो बेलामा यो लक्षणहरू 2 दिन एकदमै इन्फ्लेम भएर सुन्निएर बर्स्ट ओपन भएको छ भने त त्यो लामो समय रहँदैन, दुखाइ 1-2 दिन हो होइन। अब समयमा उपचार गरेन भने ज्यानै जान सक्छ, किनकि जीवाणु नै बाहिर आएपछि सबै सेफ्टी सीमा दुनियाँ इन्फेक्सन भएर शरीरभरि इन्फेक्सन भएर अझ दुर्गमतिर छन् 3-4 दिन हिँडेर जानुपर्ने ठाउँ छ उनीहरूको ज्यानै जान्छ, दुःखद कुरा है। अब सहर बजार नजिक छ, 1 दिनभित्र पुर्याउन सकियो भने बचाउन सकिन्छ सजिलै, राइट। कसै कसैको बुढाबुढीलाई भने बुढाबुढीलाई अलिकति यो लक्षणहरू लामो समय रहन सक्छ है। टेस्टहरू के गर्ने, अल्ट्रासाउन्ड भने मैले अघि प्रायः अल्ट्रासाउन्ड नै गरिन्छ, सजिलो सेफ बाहिरबाट, किनकि यस्तो बेलामा यति दुख्या हुन्छ कि त्यो छुनै दिँदैन नजिक है। हुन त पेन नदुख्ने औषधि दिने चलन हुन्छ हस्पिटलमा भएपछि, अनि यो आइभी स्टार्ट गरेर हुन्छ नि तरल पदार्थहरू दिने, किनकि केही खाना भएन नि त, किनकि पेटको समस्या हो त्यो है। त्यस्तो हुने बित्तिकै केही खाना नखाने भनिन्छ है, एनपिओ भन्छ, नथिङ फ्रम माउथ, मुखमा केही पनि नखाने, खायो भने त जाने ठाउँ अब अल्टिमेटली त्यही एरियामा पुग्छ नि, झन् दुख्छ। नदुख्ने औषधि दिन्छ, अन्त नखाने भएपछि अब त्यस्तो दुखेको बेलामा कति घन्टासम्म मान्छेले पानी पिया हुँदैनन्, कति खाना खाए हुँदैन, त्यही भएर नसाबाट दिनु पर्यो होइन। ग्लुकोजहरूदेखि सोडियमहरू, पोटासियमहरू हुन्छ नि, पानीहरू यहाँबाट दिन्छ होइन। ओके, अनि अब निश्चित हो त्यो के अरे एपेन्डिसाइटिस नै हो भने, एपेन्डिक्स सुन्निएको एपेन्डिसाइटिस नै हो भने, बर्स्ट ओपन भएको छ थाहा पायो भने उत्तिखेर गएर इमर्जेन्सी सर्जरी गरिहाल्छ। होइन भने हल्का मात्रै सुन्निएको, थोरै मात्रै सुन्निएको छ भने आजकल 4-5 वर्ष अगाडि चाहिँ पनि अपरेसन गर्ने चलन थियो, 5 वर्ष अगाडिसम्म। गएको 2-3-4 वर्ष चाहिँ हल्का सुन्निएकोमा छ भने एन्टिबायोटिकहरू, अलि ब्रोड स्पेक्ट्रम भन्छौँ, जुन चाहिँ धेरै खाले जीवाणुहरू ब्याक्टेरियाहरू, धेरै किसिमका ब्याक्टेरियाहरूलाई एकैपटक मार्ने, ब्याक्टेरिया धेरै किसिमका हुन्छ नि, त्यस्तो औषधिहरू दिइन्छ र अनि वाच गरिन्छ, अब्जर्भ गरिन्छ के कस्तो हुन्छ भनेर। थोरै मात्रै सुनिएको छ भने अपरेसन गर्नै पर्दैन आजकल। ओके, र अपरेसन पनि धेरै पहिला त एकदमै चिरफार गरेर गर्ने हुन्थ्यो होइन, अब 10 वर्ष 15 वर्ष अगाडि। तर लास्ट 5-10 वर्षमा त यो ल्याप्रोस्कोपिक सर्जरी भन्ने सुन्नुभएको छ होला होइन। एपेन्डिक्स निकाल्न एपेन्डेक्टमी भन्छ। त ल्याप्रोस्कोपिक भनेको 2-3टा पुवाल पाएर म पिक्चर देखाउन चाहेँ। यस्तो भुँडीमा यो चित्र कोरिएको मात्र हो होइन, यसरी 3टा पुवाल पारे हुन्छ, 3-4वटा, प्रायः 3वटा। यो एपेन्डेक्टमी गरेको पिक्चर त होइन, मैले ल्याप्रोस्कोपिक गरेको मात्रै चित्र आएँ। तपाईँ देख्नु भएको छैन भने राइट स्वाइप गर्नुहोस्, फेरि सम्झाउन चाहेँ। अनि 2-3टा पुवाल पारे हुन्छ नि, अपरेसन गरेपछि एउटा चाहिँ यो यसरी यहाँ एउटा पुवाल, यहाँ एउटा पुवाल र यहाँ एउटा पुवाल छ, हेर्नुहोस् 3तिर सानो पुवाल, पैसा सानो पुवाल पारेर अनि भित्रैबाट काटेर अनि त्यो त्यही अनि काटेपछि त्यो अर्को भाग सिलाइदिएर त्यो रगत नआउँछ भनेर अनि एपेन्डिक्स निकालेर बाहिर फालिन्छ, चट्टै निकालेर। अनि लाइफ लङलाई सन्चो भयो, कहिले पनि समस्या आउँदैन एपेन्डिक्समा। अब अन्त समस्या त आउन सक्ला अरू कारणले है। त्यति भन्न चाहेँ। लक्षणहरू मैले बताएँ आज। अब यसमा डाइट के गर्ने, कसरी रोक्ने, प्रिभेन्ट कसरी गर्ने भन्ने प्रश्न आउँछ, मलाई थाहा छ। यसमा रोक्न यसको उपाय छैन है, कहिले के कारणले हुन्छ पनि थाहा हुँदैन। जस्तै अन्तरिक्षमा जान्छन् नि, तिनीहरूले एपेन्डिक्स निकालेर जान्छन् हुन्छ नि माथि अन्तरिक्ष यात्रीहरूले, किनकि उहाँ त अपरेसन गर्ने कुरो भएन, छट्ट निकालेर फालिदिने मिल्ने भयो धेरैले। पहिला गरिन्थ्यो, आजकल चलन सक्छ थाहा भएन। त्यति नै भन्न चाहेँ एपेन्डिसाइटिसको बारेमा। कृपया यो भिडियो सेयर गरिदिनु होला, तपाईँलाई काम नलागे पनि अरूलाई काम लाग्न सक्छ। अलराइट, थ्याङ्क यू अल। अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। बाई बाई, सी यू।